नमस्ते, म बबिन उपस्थित छु बबिन फोटोग्राफी युट्युब च्यानलमा। भिजा तथा इमिग्रेसन सम्बन्धी जानकारी दिने यो सिलसिलामा चाहिँ आज म तपाईँहरूलाई अमेरिकाको एग्रिकल्चर सेक्टरमा जुन सेमी स्किल्ड र स्किल्ड वर्करहरूलाई हरेक वर्ष हायर गर्छ H2A भिजा क्याटेगोरिज अन्तर्गत फरेन वर्करहरू, जुन H2A भिजा लिनको निम्ति नेपालीहरूले के गर्नुपर्छ, तपाईँ हामी आम नागरिकले अमेरिकाको एग्रिकल्चर सेक्टरमा काम गर्न जानको निम्ति के कस्तो प्रोसिड्युर हुन्छ, आजको भिडियोमा म त्यो बारेमा कम्प्लिट रूपमा देखाउँछु, बुझाउँछु। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै बेल आइकन पनि बजाउनुहोला र सँगसँगै मेरो च्यानलमा जोडिनु भएको आम साथीहरू हुनुहुन्छ, जो साथीहरू चाहिँ युरोपियन कन्ट्रिजको वर्किङ भिजा लगायतका अन्य कन्ट्रीको पनि, जुन हामीसँग उपलब्ध हुने वर्किङका जब अफर रिलेटेड चाहिँ हाम्रो अर्को च्यानल छ, हाम्रो भिजा सर्भिसेस सेन्टर इक्साना भिजा सर्भिसेस, जुन च्यानलको म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो लिङ्कमा गएर पनि तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। र अर्को च्यानल मार्फत चाहिँ हामीसँग अभाइलेबल भएका अहिलेका तत्कालका जब अफर र भोलिभोलिका दिनमा पनि आउने जब अफरको बारेमा चाहिँ त्यस च्यानल मार्फत हामी जानकारी दिन्छौँ र यस च्यानल मार्फत चाहिँ हामी भिजा तथा इमिग्रेसन सम्बन्धी इन्फर्मेसन्स दिन्छौँ। नर्मली युएसको कुरा गर्दाखेरि युएसले हरेक वर्ष H2A र H2B भिजा, जुन नोमिग्रेसन्स भिजा, नन इमिग्रेन्ट भिजा भनिन्छ यसलाई चाहिँ, यो चाहिँ सिजनल वर्किङ, तपाईँलाई सहज रूपमा भन्दाखेरि सिजनल वर्किङ भिजा हुन्, जुनमा H2A एग्रिकल्चर सेक्टरको निम्ति हो भने H2B नन एग्रिकल्चर सेक्टरको निम्ति चाहिँ हरेक वर्ष फरेन वर्करहरू हायर गर्ने गर्छ। त्यो फरेन वर्करहरू हायर गरेर उनीहरूले राख्ने लिस्टेड गर्ने टाइम पिरियड 3 महिना, 4 महिना, 6 महिना, 1 वर्ष र म्याक्सिमम 3 वर्षसम्म रहन सक्छ। र यो H2A भिजाको निम्ति एप्लिकेसन्स ओपन भएको छ र एप्लिकेसन्स ओपन भइसकेको छ र साथसाथै यसमा एप्लिकेसन अप्लाई गर्नको निम्ति नेपाल चाहिँ एलिजिबल छैन। तर यसर्थ यो होइन कि नेपाल एलिजिबल छैन भन्नेमा नेपालीले अप्लाई गर्न नपाउने होइनन्, नेपालीले पनि अप्लाई गर्न सक्छन्। कसरी अप्लाई गर्न सक्छन् त, म त्यो कुरा आजको भिडियोमा देखाउँछु। अब लागौँ म तपाईँलाई USCIS को अफिसियल वेबसाइटमा लगेर तपाईँलाई विस्तृत रूपमा चाहिँ यो भिजाको बारेमा जानकारी दिन्छु। ओके, अब हामी युएस सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिस USCIS को अफिसियल वेबसाइटमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो H2A टेम्पोररी एग्रिकल्चर वर्कर भिजा। नर्मली H2A टेम्पोररी एग्रिकल्चर वर्कर भिजा हो भने H2B टेम्पोररी नन एग्रिकल्चर वर्कर भिजा हो। नर्मली टेम्पोररी नन एग्रिकल्चर वर्कर भिजामा नेपालीहरू खासै एलिजिबल हुन सक्दैनन्, तर यो टेम्पोररी एग्रिकल्चर वर्कर भिजाको निम्ति पनि यहाँ देख्न सक्नुहुन्छ तपाईँ, म देखाइदिन्छु तपाईँलाई यहाँ कुन कुन कन्ट्रीहरू देख्न सक्नुहुन्छ। H2A एलिजिबल कन्ट्री लिस्ट भनेको चाहिँ यहाँ देशहरूको नाम देख्न सक्नुहुन्छ तपाईँले, 85 वटा जति देशहरूको नाम छ यसमा। नर्मली यसमा नेपाल, इन्डिया, कुनै पनि देश छैन, बङ्गलादेश लगायतका देशहरू पनि छैनन्, अप्लाई गर्नको निम्ति एलिजिबल छैनन्। तर अब एलिजिबल छैनन् भन्दैमा कम्प्लिट रूपमा तपाईँले अप्लाई गर्नै नपाउने चाहिँ होइन, अफिसियल वेबसाइटमै लेखेको छ, यदि इम्प्लोयर्सले होमल्यान्ड सेक्युरिटीबाट तपाईँको फाइललाई स्वीकृत गराएको खण्डमा तपाईँले H2A भिजा अप्लाई गर्न सकिन्छ। र नेपालको केसमा 2019 लगभग 672 नेपालीहरू H2A यसै गरी नेपाल एलिजिबल थिएन, त्यो हुँदाहुँदै पनि 672 नेपालीहरू H2A भिजामा गएका छन् भने 2020 585 नेपालीहरू चाहिँ H2A भिजामा गएका छन्, जुन नन इमिग्रेन्ट टेम्पोररी एग्रिकल्चर वर्कर भिजा। देख्न सक्नुहुन्छ यो भिजा यसरी हुन्छ, तपाईँले यहाँ देखिरहनु भएको छ फर्म I-129 पेटिसन्स भन्ने, यो चिजको कुरा पनि म अहिले बताउँछु तपाईँलाई। तब यसको प्रोसेस के हुन्छ त, है म सुरुमा तपाईँलाई प्रोसेस के हुन्छ यहाँ देख्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँलाई एकजना इम्प्लोयर चाहियो, एग्रिकल्चर सेक्टरमा तपाईँलाई हायर गर्ने इम्प्लोयर तपाईँले यही वेबसाइटभित्र भेट्नुहुन्छ, थुप्रै इम्प्लोयरहरूको लिस्ट पाउनुहुन्छ। तपाईँलाई कुनै पनि इम्प्लोयरले चाहिँ पहिलो तपाईँको फाइललाई चाहिँ लिएर अब तपाईँको फाइललाई चाहिँ
US Department of Labor DOL ma chai petitions garnu parnyo tapai ko behalf ma chai tapai ko employer le petitions garaisake pachi tapai ko file chai submit huncha aba tapai le form agi maile bhane ya form cha form I-129 यो फर्म चाहिँ तपाईले फिल अप गर्नुपर्ने हुन्छ र यो फर्म फिल अप गरेर USCIS मा सबमिट गर्नुपर्ने हुन्छ र तपाईको टेम्पररी लेबर सर्टिफिकेट H2A को लागि र एम्प्लॉयमेन्ट फर DOL भइसकेपछि तपाईको I-129 फर्म दुईटै तपाईको फिल भइसकेपछि अब तपाई चाहिँ लाइक यो H2A प्रोग्राम को निम्ति अब तपाई एलिजिबल हुनुहुन्छ र यसपछि अब भिसा को प्रोसेस मा जान्छ तपाईको अ पेपर चाहिँ र त्यो भन्दा पहिला चाहिँ तपाईलाई केही कुराहरु चाहिँ डकुमेन्टमा लेखिएको हुन्छ यो बताइदिहाल्छु म H2A भिसाको निम्ति चाहिँ नर्मली जुन अमेरिका भित्र चाहिँ एग्रीकल्चर सेक्टरमा काम गर्ने मानिसहरुको अभाव हुँदाखेरि त्यो अभावलाई पूर्ति गर्नको निम्ति बाहिरको कंट्रीबाट लिमिटेड टाइम पिरियडको निम्ति अघि पनि मैले बताइदिए अहिले म यहाँ देखाइदिन्छु तपाईलाई कति टाइम पिरियड को निम्ति काम गर्न पाउँछन् भन्ने कुरा चाहिँ नि लेखिएको छ अफिसियली हो त्यो लिमिटेड टाइम पिरियड को निम्ति चाहिँ तपाईले काम गर्ने र काम गरिसकेपछि जुन अमेरिकनहरुले त्यो काम गर्दा जति स्यालरी पाउँछन् त्यति नै पाउनुहुन्छ तपाईले र तपाईलाई तपाईको एम्प्लॉयरले बस्नको निम्ति सर्भिस दिनुपर्छ र सँगसँगै 3 टाइम्स को तपाईलाई खाना पनि प्रोवाइड गर्छ र न्यूनतम स्यालरी थ्रेशोल्ड पनि मिट गर्नुपर्ने हुन्छ तपाईको स्यालरी जति तोकिएको हुन्छ गभर्नमेन्ट थ्रु गभर्नमेन्टले त्यो स्यालरी चाहिँ तपाईले मिट गर्नुपर्ने हुन्छ र त्यो भइसकेपछि तपाईले यो भिसा पाउन सक्नुहुन्छ H2A भिसा जुन H2A भिसा मा चाहिँ नर्मली सेमी स्किल र स्किल वर्करहरु गइरहेका हुन्छन् एग्रीकल्चर को सबै प्रकारको कामहरु गर्न देख्न सक्नुहुन्छ यहाँ कामहरु के हुन्छ भन्ने टाइपको पनि लेखिएको हुन्छ तपाईले नर्मली म पीरियड अफ स्टे देखाउँछु तपाईलाई कति समय बस्न पाउनुहुन्छ भनेर नर्मली तपाईले 6 महिना 1 वर्ष देखि अप टु 3 वर्ष सम्म बस्न पाउनुहुन्छ र के पनि हो भन्दाखेरि तपाईले राम्रो परफर्मेन्स गर्नुभयो कामको राम्रो परफर्मेन्स गर्नुभयो भने तपाईको टाइम पिरियड सकिसकेर ब्याक टु आफ्नो होम कंट्री भइसकेपछि पनि यो हरेक वर्ष खुल्ने भएको कारणले गर्दाखेरि दोस्रो वर्ष पनि तपाईले एम्प्लॉयरलाई मेल लेख्न सक्नुहुन्छ म फेरि इन्ट्रेस्टेड छु भनिसकेपछि अनि फेरि तपाईले भिसा लगाउन सकिन्छ त्यो चीज गर्न सकिन्छ र तपाईको H2A भिसामा जो गएका हुन्छन् उनीहरूले आफ्नो श्रीमती र 21 वर्ष मुनिका छोराछोरीलाई पनि लान पाउँछन् जसमा आफ्नो श्रीमतीलाई H4 भिसा अप्लाई गर्नुपर्ने हुन्छ र आफ्नो 21 वर्ष मुनिका छोराछोरीलाई पनि लान पाउँछन् तर आफ्नो श्रीमती र छोराछोरीले चाहिँ काम गर्न पाउँदैनन् र यसमा अब यहाँले चाहिँ एम्प्लॉयमेन्ट रिलेटेड नोटिफिकेशन टु USCIS यहाँ देख्न सक्नुहुन्छ यसमा एम्प्लॉयरले गर्नुपर्ने चीजहरु सबै कुरा बताइदिएको छ तपाईलाई 5 दिनको वर्क डेज तपाईलाई 5 दिन काम गर्नुपर्छ कति स्यालरी दिनुपर्छ त्यो सबै कुरा चाहिँ यहाँ लेखिएको छ तपाई कति दिन काममा एब्सेंट हुनु भयो भने तपाईलाई लाइक स्वतन्त्र रूपमा रद्द गर्न सकिन्छ भन्ने कुराहरु चाहिँ सबै यसमा लेखिएको छ यसमा पेटिसन इन्फर्मेसन्स मा नेम एड्रेस फोन नम्बर एम्प्लॉयर आइडेन्टिफिकेशन्स नम्बर यो सबै कम्प्लिट रूपमा चाहिँ लेखिन्छ नर्मली यो कुन सेक्टरमा काम गर्न गइन्छ भन्ने महत्त्वपूर्ण चीज हो र यसमा चाहिँ तपाईले फ्रुट पिकिङ क्रॉप पिकिङ हार्वेस्टिङ त्यसपछि गरेर मौरी पालन र गाई पालनको निम्ति चाहिँ यो फिल्डमा गइन्छ नर्मली यसको निम्ति चाहिँ गएको हुन्छ अब तपाईको मेन चीज भनेको चाहिँ यो पेटिसन्स देख्न सक्नुहुन्छ इन्क्वायरी अबाउट द पेंडिंग पेटिसन्स यसमा चाहिँ तपाईले लाइक तपाईको बिहाफमा जुन एम्प्लॉयरले गरेको हुन्छ काम त्यो फाइल चाहिँ पेंडिंग भएको केसमा चाहिँ उनीहरूले चाहिँ नर्मली पेटिसन्स गरिरहेको हुन्छन् अब नर्मली एम्प्लॉयरलाई कसरी खोज्ने त भन्दाखेरि अब H2 म देखाइदिन्छु तपाईलाई अब तपाईले मेन गुगल मा गएर employers H2A visa employers भनेर तपाईले हानि सकेपछि अब हेर्नुस् है यहाँ थुप्रै आउँछ तपाईलाई जस्तो यो farmers.gov H2A visa program for temporary worker उनीले हायर गर्न सक्छन् यसमा अब तपाईले ख्याल गर्नुपर्ने हुन्छ केही स्क्यामरहरुको पनि वेबसाइटहरु भेटिन सक्छ केही रियल पनि भेटिन सक्छ कति रियल पनि भेटिन्छ र केही स्क्यामरहरुको पनि भेटिन्छ र यसमा चाहिँ तपाईले अब आफ्नो डिटेल्स चाहिँ पठाउन पर्यो म H2A भिसाको निम्ति इन्ट्रेस्टेड छु तर म चाहिँ नेपाल देखि हो
म लिस्टिङको कन्ट्रीमा पर्दैन तर तैँले मेरो लागि चाहिँ इम्प्लोयरलाई चाहिँ मेरो लागि चाहिँ होमल्यान्ड सेक्युरिटीबाट तैँले स्वीकृत पेपर लिएर आइदिए भनेर तपाईँले पनि रिक्वेस्ट गर्न सक्नुहुन्छ र त्यो चिज रिक्वेस्ट गरिसकेपछि तपाईँको बिहाफमा चाहिँ तपाईँको इम्प्लोयरले काम गरिदिनु सक्छ अथवा तपाईँको कोही अलरेडी युएसमा हुनुहुन्छ भने उहाँलाई चाहिँ भनेर तपाईँले लाइक इम्प्लोयरको एजेन्सिजहरू हुन्छ एजेन्सीबाट चाहिँ तपाईँले आफ्नो एप्लिकेसन्स जुन सबमिट गर्ने एप्लिकेसन हुन्छ त्यो एप्लिकेसन चाहिँ सबमिट गराउनु सक्नुहुन्छ र एकजना इम्प्लोयरको बिहाफ नभइकन तपाईँले यो भिजाको निम्ति प्रोग्राममा अप्लाई गर्न पाउनुहुन्न जस्तो यहाँ देख्न सक्नुहुन्छ एग्रिकल्चर वर्क क्यान ह्यापन अन फार्म प्लान्टेसन नर्सरिज ग्रिन हाउस अर्किड एन्ड अदर सिमिलर्स लोकेसन भनेको छ नर्मली यो चाहिँ जुन ग्रामीण क्षेत्रहरू छन् युएसको ती क्षेत्रमा चाहिँ काम गर्न लैजान्छ र यो प्रकारको भिजामा युएसको एम्बेसी सधैँ नै फ्लेक्जिबल भइरहेको देखिन्छ किनकि यसमा लाइक युएसमा उत्पादन रोकिएको खण्डमा खानाको अभाव रहने कारणले गर्दाखेरि यो उत्पादन क्षेत्रमा चाहिँ कामदार लैजाने भएको कारणले गर्दाखेरि चाहिँ सधैँ नै युएस चाहिँ भिजा दिनमा यो फिल्डमा चाहिँ यो भिजाको निम्ति अत्यन्तै फ्लेक्जिबल भएको देखिन्छ त्यो कारणले गर्दाखेरि तपाईँले पनि एकचोटि आफ्नो कोसिस गर्न सक्नुहुन्छ H2A भिजाको निम्ति थ्याङ्क यू भेरी मच